युवाहरूको बलिदान र रगतले पोतेर बनेको सरकारले देशै काया पलट बनाउने सम्भावना छ। 8 कक्षा फेलले चलाएको देश जहिले पनि फेल भयो, कहिले पनि माथि उठ्न सकेन भनेर विभिन्न टीका टिप्पणी र प्रश्नहरू आउने गर्दथे। अहिले हेर्नुस् त सबैजना सफल र विज्ञ मन्त्रीहरू भएका छन्। फेल भएको देशलाई उत्कृष्ट नम्बर दिलाएर सफल पार्नुपर्ने अवस्था छ। पक्कै पनि दर्शकबिन, यो पालीमा भने असफल भएको देशलाई उत्कृष्ट नम्बर दिलाएर सफल पार्नुपर्ने जिम्मा छ। असफल देशलाई फेरि पनि असफल बनाउने छुट कुनै पनि मन्त्रीहरूलाई हुने छैन। यस पटकमा भने आम नेपाली जनताहरूले चाहेअनुसार नै, जनजीवहरूको माग अनुसार नै स्वतन्त्र व्यक्तिहरूलाई मन्त्री बनाएको छ। सबै मन्त्रीहरू पढे लेखेका र आफ्नो ठाउँमा सबैजना सफल भएका व्यक्तित्वहरू हुनुहुन्छ। जहिले पनि 8 कक्षाले चलाएको देश फेल भयो भनेर गुनासोहरू आउने गर्दथे, विभिन्न टीका टिप्पणीहरू आउने गर्दथे। यसपालिमा भने उत्कृष्ट नम्बर दिलाएर देशलाई सफल बनाउने जिम्मा तपाईहरूको हातमा परेको छ। पहिलो र दोस्रो चरण गरेर मन्त्रीमण्डल गठन भइसकेको छ। पहिलो चरणमा 3 जना मन्त्रीहरू छानिसकेको छ भने दोस्रो चरणमा 4 जना मन्त्री छानिसकेको अवस्था छ। पहिलो चरणमा कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्, ओम प्रकाश अर्याल गृहमन्त्री भएका छन् भने रामेश्वर खनाल अर्थमन्त्री बनेका छन्। पक्कै पनि दर्शकबिन, मन्त्रीमण्डल गठनको कार्य ढिलासुस्त भएको भन्दै विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन्। दोस्रो चरणको मन्त्रीमण्डल पनि गठन भइसकेको छ। दोस्रो चरणमा 4 जना मन्त्रीहरू छानिसकेको छ। दोस्रो चरणमा पनि सबैजनाले रुचाएको देशको समस्या, व्यवस्था र अवस्था र नीति नियम बुझेका विज्ञ व्यक्तिहरू मन्त्री हुनुभएको छ। महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएको छ भने मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास, जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्नुभएको छ भने अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नुभएको छ। पक्कै पनि दर्शकबिन, जहिले पनि असफल भएको देशलाई यसपालि भने असफल बनाउने छुट कुनै पनि मन्त्रीहरूलाई छैन। जसरी पनि उत्कृष्ट नम्बर दिलाएर देशलाई सफल पार्नुपर्ने जिम्मा छ। पक्कै पनि दर्शकबिन, तपाईँ हाम्रै माग अनुसार, जनजीवले चाहेअनुसार नै सबैजना आफ्नो क्षेत्रमा सफल र विज्ञ मन्त्रीहरू बन्नुभएको छ। देशलाई अगाडि बढाउने जिम्मा तपाईँ हामी सबैको हातमा छ। सबैजना मिलेर देशलाई अगाडि बढाउनु पर्ने छ। असफल भएको देशलाई जसरी पनि सफल बनाउनु तपाईहरूको कर्तव्य रहनेछ।